यं शैव समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटव कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैनशासनरताः कर्मेति मीमांसकाः सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास माहात्म्य विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, पावन कार्तिक मासको समय चलिराखेको छ। हामीले कार्तिक मास माहात्म्यका जुन अध्यायहरू रहेका छन् तिनीहरूको नेपाली अनुवादलाई भगवानका लीलामृतहरूलाई रसपान गरिरहेका छौँ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामी पावन कार्तिक मास माहात्म्य अन्तर्गत 5औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। चतुर्थ अध्यायको अन्त्यमा पिपललाई शनिबार पूजन गर्नाले ठुलो पुण्य हुने, त्यसै गरी अन्य दिनमा स्पर्श गर्न नहुने भन्ने कुरामा कथा टुङ्गिएको थियो। त्यसैलाई उक्याउँदै फेरि अर्को श्रृङ्खलाको सुरुवात हुन गइरहेको छ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। भगवान श्री सूर्यनारायणका मुखार वृन्दबाट ती विभिन्न प्रकारका महिमाहरू श्रवण गरिसकेपछि फेरि अरुणले भगवान श्री सूर्यनारायणसँग आफ्ना जिज्ञासाहरू राख्न लागे। हे भूमितलमा शनिबार बिना अरू बारमा पिपल किन अस्पृश्य भयो हे भगवान? यो कुरा हामीलाई सुन्न बडो इच्छा छ, बताउनुहोस्। यति भनेर ती अरुणले अनुरोध गरिसकेपछि भगवान श्री सूर्यनारायणले आज्ञा गर्नुभयो। अघिल्लो कल्पमा द्वापर युगका अन्त्यमा भगवान श्री विष्णुले शहीद भएका देवता र बलि राजा आदिले शहीद भएका दैत्यहरूले यो संसारको कल्याणको लागि बडो युक्तिले समुद्र मन्थन गर्दा भए समुद्रका गर्भमा भएका ठुला ठुला वस्तुहरू, बहुमूल्य वस्तुहरू निकाल्नका लागि यसरी समुद्र मन्थन गरे। मन्दराचल नाम गरेको पर्वतलाई मदानी गराएर, वासुकी नाम गरेका नागलाई नेति गराएर 5 वर्षसम्म मन्थन गरे। जब 5 वर्षसम्म मन्थन गरेका थिए त्यो बेलामा फिज निस्कियो। अनि त्यस्तै गरेर त्यसको 3 वर्षपछि त्यहाँबाट सुरा उत्पन्न भयो। हे अरुण, अनि 1 वर्ष बितिसकेपछि त्यहाँबाट कामधेनु नाम गरेकी जे इच्छा लाग्यो त्यही दुहेर दिने त्यस्तै प्रकारकी गाईको त्यहाँ उत्पत्ति भयो। 1 वर्ष बितिसकेपछि त्यसमा कामधेनु निस्किएको। 1 वर्षमा ऐरावत नाम गरेको अत्यन्तै शक्तिशाली हात्ती त्यहाँबाट उत्पन्न भयो। मन्दराचलको नेति बनाएर, मन्दराचलको मदानी बनाएर, शेषनागको नेति बनाएर एकातर्फबाट दैत्यहरूले तानिरहेका छन्, अर्कातर्फबाट देवताहरूले तानिरहेका छन्। फेरि 1 वर्ष बितिसकेपछि 7वटा मुख भएको एउटा अत्यन्तै शक्तिशाली अनि तेजै तेजले भरिएको घोडा पैदा भयो। त्यसको 3 महिनापछि त्यहाँबाट अप्सराहरू पैदा भए अनि 1 वर्षमा त्यही मन्दराचल पर्वतको नजिकैबाट चन्द्रमा उत्पन्न भए। त्यसपछि फेरि 3 वर्ष बितिसकेपछि धेरै ज्वालाले अति डरलाग्दो घोर कालकुट विष पैदा भयो। त्यो कालकुट विष पैदा भइसकेपछि यत्र तत्र हाहाकार हुन लाग्यो। समुद्र मन्थनबाट धेरै राम्रा कुराहरू त प्राप्त गरिरहेका थिए, तथापि जहाँ जहाँ राम्रा कुराहरू हुन्छन् त्यहाँ त्यहाँ विकारहरू पनि अवश्य आउँछन्। त्यसरी नै त्यहाँ कालकुट विष पैदा भयो। त्यसले तिनै लोकलाई डढाउन लाग्यो। त्यो यति शक्तिशाली थियो कि त्यसले सबैलाई हाहाकार पार्न लाग्यो। सबै समुद्र मन्थन किन गरेछौँ? हामीलाई कसले उद्धार गरिदेला? अब यो विषले सारा संसार नाश गर्नेछ भनेर सबै त्राही त्राही हुन लागे। त्यसका ज्वालाको चमक भगवान श्री विष्णुका देहमा पर्नाले भगवान श्री विष्णु पनि नीला हुनुभयो।
चराचरले शहीद भएको तिनै लोकमा ठुलो हाहाकार भयो। ए पक्षीहरूमा उत्तम त्यस बखतमा हामी त चकित भयौँ। आफ्ना किरणले धेरै जल धरातलमा छर्क्यौँ। भगवान श्री सूर्यनारायणले भन्दै जानुभयो, तब मैले ब्रह्माले अनि विष्णु शहीद भएर सम्पूर्ण देवताहरूले चराचर जगतका स्वामी हुनुभएका भगवान श्री महादेवलाई यानकी शिवजीलाई प्रार्थना गर्यौँ। हाम्रो प्रार्थना सुनिसकेपछि अत्यन्तै दयालु हुनुभएका भगवानका लागि अनि भक्तहरूका लागि करुणा बरुणालय हुनुभएका त्यस्ता दयालु भगवानले हलाहल नाम गरेको त्यो संसारलाई नै डढाउन उद्धत भएको विषलाई पिउनुभयो। त्यसको दाह शान्त गर्न गङ्गालाई मस्तकमा धारण गर्नुभयो। जब त्यो त्रिलोकलाई नै डढाइरहेको विष भगवानले मुखबाट भित्र राख्नु भएको थियो, धेरै छटपटी भयो। उहाँले त्यो दाह कम गर्नका लागि ती गङ्गालाई धारण गर्नुभयो। गङ्गाको चिसो उहाँले धारण गर्नुभयो। चन्द्रमा जो अत्यन्तै शीतल हुनुहुन्छ, चन्द्रमालाई पनि निधारमा धारण गर्नुभयो। अनि कपुर जो अत्यन्तै शीतल हुन्छ, कपुरको पनि लेप लगाउनुभयो। फेरि श्री महादेवले त्यो जुन कालकुट नाम गरेको विषलाई आफूले धारण गरेर सबैलाई जोगाइदिनु भयो। आफूले विष ग्रहण गरेर एकातर्फ लाग्नुभयो। तत्पश्चात 1 वर्षपछि फेरि धनु र त्यसको 1 महिनापछि फेरि त्यही समुद्र मन्थनबाट अत्यन्तै सुन्दर शङ्ख पैदा भयो। त्यसको पनि 1 वर्षपछि पारिजात नाम गरेको पुष्पको वृक्ष र त्यसको पनि 1 महिनापछि कौस्तुभमणि जुन अत्यन्तै सुन्दर रहेको हुन्छ त्यो उत्पन्न भयो। त्यसको धेरै समय बितिसकेपछि गेरुवा वस्त्र लगाएकी, कैला केश भएकी, रात आँखा भएकी अनि अत्यन्त ठुलो शरीर भएकी ज्येष्ठा उत्पन्न भई त्यो अति बुढी थिई। दाँत नभएकी, जिब्रो लपलप्याउने, गाग्राको जस्तो भुँडी भएकी, जसलाई देख्दैमा यो लोक तर्सन्छ। त्यस्तै प्रकारकी ज्येष्ठा उत्पन्न भइसकेपछि फेरि पनि समुद्र मन्थन चल्दै चल्दै गयो। त्यसपछि चञ्चल कटाक्षवाली मानव सौन्दर्यकी, साक्षात खानी भएकी, सानो कम्मर भएकी अनि सुनको जस्तो वर्ण भएकी, अत्यन्त सुन्दर जेउडाल मिलेकी, सम्पूर्ण प्रकारका लक्षणहरूले युक्त भएकी लक्ष्मी उत्पन्न भइन्। क्षीर सागरको जल जस्तो सफेद वस्त्र पहिरेकी, हातमा कमल लिएकी थिइन्, जसका दर्शन मात्रले नै देव तथा दानवहरू सबै मोहित भए। अनि फेरि मन्थन गरिएको त्यो समुद्रबाट 12 वर्षमा अमृतको कलश लिएर धन्वन्तरी नाम गरेका ती मुनिहरू निस्किए। पहिले देवताहरूले अमृत पान गरे अनि रत्नहरू बाँडे। दानवहरूलाई भगवानले छल गरेर सुरा दिनुभयो। कामधेनु देवताले लिए, इन्द्रले ऐरावत हात्ती लिए, सूर्यले 7 मुख भएको श्रेष्ठ घोडा लिए। देवताहरूले अप्सरा पाएको दण्डधनु शिवजीलाई प्रदान गरे। पाञ्चजन्य शङ्ख विष्णुले लिनुभयो। पारिजात पनि भगवान श्री विष्णुले लिनुभयो। कौस्तुभमणि पनि भगवान श्री विष्णुले नै लिनुभयो। अनि लक्ष्मीको मुखमा हेर्नुभयो। लक्ष्मीले पनि हरिको मुख हेरेर गोसे मुन्टो लगाएर रहनुभयो। तब ती लक्ष्मीलाई हेर्दछन् तर बाँड्न कोही पनि सक्दैनन्। परस्परमा मुख हेराहेर गर्छन् र फेरि लक्ष्मीको स्तुति गर्दछन्। तब अर्धाङ्ग धारण गर्ने शिवजीलाई ब्राह्मणले भने, हे परमेश्वर, यी लक्ष्मी कसलाई दिने हो, आज्ञा होस्। तब श्री महादेवले सबै देवताहरूलाई हेरेर यो वचन बोल्नुभयो। भगवानले भन्नुभयो, मेरा विचारमा यी साक्षात नारायण जो सम्पूर्ण संसारको पालन गरिरहेका छन्, यिनी अत्यन्त सुन्दर पनि रहेका छन्। अनि लक्ष्मीको र यिनको बीचमा थोरै समयमा भए पनि प्रेमको कुनै वातावरण देखिएको छ। तसर्थ यी नारायण नै लक्ष्मीका योग्य छन्। तैपनि समर्थ भएकी हुनाले, अत्यन्त सुन्दर भएकी हुनाले जसलाई वर्ण गर्न मन लाग्दछ, यी लक्ष्मीले आफै स्वयंवर गरून्। स्वयंवरको अर्थ हुन्छ आफैले वर्ण गर्नु। महादेवले यस्ता वचन बोलिसकेपछि भगवान श्री महादेवलाई आफ्ना गुरु जस्तै मानेर लक्ष्मीले भन्न लाग्नुभयो, हे देव, भक्तजनलाई सधैँ अनुग्रह गर्ने,
हे महादेव, तपाईँ साक्षात् जगद्गुरु हुनुहुन्छ। तपाईँका मुखबाट जो निस्कियो त्यो कहिल्यै पनि मिथ्या हुन सक्दैन। तत्पश्चात लक्ष्मीले यसरी भनिसकेपछि सबैले जय जयकार गरे। भगवान श्री शिवजीले भन्नुभयो, अब विवाहका निमित्त यी जो लक्ष्मीका पिता सागर रहेका छन्, सागरबाट यिनको उत्पत्ति भएको कारणले गर्दा यी सागर नै यिनका पिता हुन्। उनलाई बोलाउनु अनि कार्तिकको द्वादशीमा झट्टै सामग्री तयार गर्नु। सूर्यनारायण आज्ञा गर्नुहुन्छ। तब ब्राह्मणले सागरलाई बोलाए। सागरले विवाहको सामग्री सबै ठिक गरे। नारद नाम गरेका मुनिले पवित्र लगन निकालेर दिए अनि लक्ष्मीले सबैलाई सम्झाइन्। लक्ष्मीले भन्नुभयो, पहिले जेठोको बिहा गरेर अनि बल्ल कान्छीको बिहा गर्नुपर्दछ। यो वेदमा बताइएको बाटो हो। समुद्र मन्थन हुँदै गर्दा मेरो भन्दा पहिले यी ज्येष्ठाको विवाह भएको थियो। त्यसैले पहिला यी जेठीको विवाह गरेर अनि मात्र मेरो विवाह हुनेछ। यस्तो लक्ष्मीको वचन सुनेर सबै उदास मनका भए। अब के गर्ने, यस्तीलाई कसले वरण गर्ला? यस्तो भनेर उदास भएका देवताहरूलाई देखेर नारद नाम गरेका मुनिले यो कुरा भने कि हे विष्णु भगवान, उद्दालक मूर्ति तपाईँका बडा भक्त छन्, तिनले यिनलाई बिहा गर्न पक्का गर्नेछन्। विष्णुले आज्ञा भयो, हे मुनिवर नारद, ती उद्दालकलाई बोलाऊ। यो वचन सुनेर महात्मा नारदले ती उद्दालकलाई बोलाएर ल्याए। भक्तिले काँध नभएका तिनलाई हेरेर विष्णुले यो वचन बोल्नुभयो, विष्णु आज्ञा गर्नुहुन्छ, हे मुनिमा श्रेष्ठ उद्दालक, बिना गृहस्थ श्रमको तपस्या व्यर्थै हुन्छ, तसर्थ बिहा गर। समुद्रकी ज्येष्ठा नामकी यी कन्या पतिव्रता छन्। हे विप्र, तिमी यिनलाई वरण गर, कान्छीलाई चाहिँ म वरण गर्नेछु। विष्णुका यस्ता वचन सुनेर मुनीश्वर उद्दालक चुपचाप रहे। समुद्रको जल हातमा दिएर नारदले तिनलाई सङ्कल्प पढेर अर्पण गराए। त्यसपछि तुरुन्तै लक्ष्मीको पाडी ग्रहण गरेर भगवान श्रीहरिले लक्ष्मीलाई हातमा समातेर मुनि श्रेष्ठ उद्दालकलाई यो कुरा भने, हे ऋषि, यिनलाई आश्रममा लैजाऊ। म सधैँ तिम्रा उप प्रसन्न छु र हुनेछु। म वैकुण्ठ जान्छु, तिमी मुनिका आश्रममा जाऊ। यति भनेर लक्ष्मीको साथ भगवान श्री विष्णु वैकुण्ठमा जानुभयो अनि उद्दालक पनि ती ज्येष्ठालाई लिएर आफ्ना आश्रममा जाँदा भए। होमको धुवाँ उडिरहेको, वेदका ध्वनिले गर्जिरहेको, आफ्नो कर्म राम्रो गर्ने मुनिहरूले भरिएको उद्दालकको आश्रम देखेर दुखित भएकी ज्येष्ठाले पतिलाई यो कुरा भनी। ज्येष्ठा भन्छे, यो आश्रम त मेरो कपाल दुखाउने पो रहेछ। हे स्वामी, म यहाँ बस्दिनँ, मलाई अर्कै आश्रममा लैजानुहोस्। हे अरुण, त्यस्तै ती मुनिले हजारौँ आश्रम देखाए, तर एउटा आश्रम पनि तिनका मनमा जचेन। तब मुनिले सोधे, तिमीलाई कस्तो ठाउँ मन पर्छ र? ज्येष्ठाले भने, जहाँ घरमा राति दम्पतिको कलह हुन्छ, जहाँ जनहरू आफ्नो कुल धर्म छाडेर रहन्छन्, जहाँ जुवाडेहरू रहन्छन्, जहाँ मदिरा पान गर्नेहरू रहन्छन् अनि जहाँ वेश्यावृत्ति गर्नेहरू रहन्छन्, माता पिता गुरु ब्राह्मणको द्वेष गर्नेहरू, नित्य अरूको अन्न चोरेर मागेर खानेहरू जहाँ रहन्छन् अनि व्यर्थका बाजा बजाउनेहरू, अनावश्यक हल्ला गर्नेहरू जहाँ रहन्छन्, त्यसै गरी जसले अनावश्यक मैथुनमा आफ्नो समय व्यतीत गर्दछन्, जसले वेदको निन्दा गर्दछन्, जसले धर्मको निन्दा गर्दछन्, जसले लोक कल्याणको निन्दा गर्दछन्, तिनीहरूका ठाउँमा म गएर बस्न चाहन्छु। त्यसै गरी जसले कसैको मिलिराखेको मित्रता रहन्छ, त्यो मित्रता टुटाउनका लागि बल गर्दछन्, त्यस्ताहरूकामा गएर म बस्दछु। त्यस्तै ठाउँमा बस्न मन पर्छ, अन्त बस्न त मलाई मनै लाग्दैन। यस्ता ती ज्येष्ठका वचन सुनेर मुनीश्वर अत्यन्त दुखित भएर चिन्तारूपी अगाध समुद्रमा डुबेर मनमा यस्तो विचार गरे, जुन बास मलाई योग्य छ त्यो बास यसलाई कति मन पर्दैन, अनि यसलाई जुन बास मन पर्छ त्यो मलाई कदापि मन पर्दैन। अब के गर्ने? भगवान श्री विष्णुले यसलाई मेरो घाँटीमा झुन्ड्याइदिए। देवताहरू सधैँ आफ्नै स्वार्थ सिद्ध गर्ने हुन्छन्,
अर्काको सुख दुःख जान्दै जान्दैनन्, अब मैले के गर्ने होला। ती विष्णुको बिहा त भइहाल्यो, अब मैले यसलाई त्यागेर जान्छु, नत्र भने मेरो सबै तपस्या नासिने भयो। आफ्नो मनमा यस्तो विचार गरेर ती भार्यालाई यो कुरा भने। उद्दालक भन्दछन्, हे सुन्दरी, मेरो कुरा सुन, तिमी यो पिपलका फेदमा स्थिर भएर बस। शरद ऋतुको कारणले कपाल दुख्ने छ, त्यसै कारण म तिमीलाई बस्नको योग्य ठाउँ खोज्न जान्छु। तिमीले भने जस्तै ठाउँ हेरेर अनि म तिमीलाई उहाँ लैजाउँला, शोक नगर। यस्ता कुराले त्यो ज्येष्ठालाई फुस्ल्याएर उद्दालक मुनि फुत्त भाग्दा भए। ती ज्येष्ठा पनि त्यहाँ बसेर घाम नस्ताउन्जेल तिनको बाटो हेरी। अनि साँझ परेपछि ती आउलान् भन्ने आस मारी र माया लाग्दो दिन स्वरले रोई र तिनै लोक बहिरो गराए। वैकुण्ठमा लक्ष्मीले पनि ती ज्येष्ठा रोएको सुनिन् र उनैले भगवान श्री विष्णुलाई सम्झाइन्। लक्ष्मीले भनिन्, हे विभो, आज मेरी दिदीले रोएको सुनिन्छ, तिनलाई छोडेर ती मुनि गए क्यारे। तिनलाई धैर्य दिन हजुर अवश्य पनि जानु पर्दछ। लक्ष्मीको यस्तो कुरो सुनेर जनार्दन भगवान गरुडमा चढेर लक्ष्मीलाई साथै लिएर जहाँ ज्येष्ठा रोइरहेकी थिए त्यही ठाउँमा जानुभयो र विष्णुले भन्नुभयो, हे ज्येष्ठा, म ठान्छु कि ती मुनि तिमीलाई छोडेर गए। मेरा अङ्गबाट पैदा भएको यो पिपलको वृक्ष गया नाम गरेको पुरमा छ नि, बोधि नाउँ भएको त्यस वृक्षमा त्यही नै तिमी धेरै कालसम्म स्थिर भएर रहु। जो पिचासहरू यहाँ रहन्छन् ती तिम्रा सबै सेवक हुनेछन्, तिनीहरूकै साथमा यहाँ बस, शोक त्यागेर सुखी भौ। आज शनिबारको योग छ, 7 दिनमा यही शनिबार तिम्री बहिनी लक्ष्मी अवश्य नै तिमीलाई भेट्न आउनेछन्। अरू बारमा जसले पिपललाई पूजा गर्दछन्, पिपललाई छुन्छन्, तिनका घरमा तिमी जान्छौ भने शनिबार जसले पिपललाई छुनेछन्, जसले पिपलको पूजन गर्नेछन्, तिनीहरूका घरमा लक्ष्मी जानेछन्। तिनीलाई यस्तो आश्वासन दिएर ती हरि भगवान लक्ष्मीका साथमा वैकुण्ठ जानुभयो। त्यसकारण हे अरुण, शनिबार बाहेक अरू बारमा पिपलको वृक्षलाई पूजन गर्नु पर्दैन, पूजन गर्नुको आवश्यकता हुँदैन। कार्तिक मासमा यस्ता प्रकारले पिपलको पूजा चाहिँ गरोस्। म तिमीलाई साँचो साँचो भन्दछु, कार्तिक भन्दा श्रेष्ठ महिना अर्को छैन। सुन्नेहरूका सम्पूर्ण पापहरू नाश गर्ने ज्येष्ठाको कथा मैले कहेँ। अब हे बाबु भन, अब अरू के सुन्ने इच्छा छ। यसरी सूर्य नारायणका वचन सुनिसकेपछि ज्येष्ठा र लक्ष्मीका ती विभिन्न प्रसङ्गहरू श्रवण गरिसकेपछि अनि समुद्र मन्थनको अत्यन्तै प्यारो प्रसङ्गलाई श्रवण गरिसकेपछि जसरी ती अरुण प्रसन्न भए त्यसै गरी सुतजीका मुखार वृन्दबाट ती सबै वृत्तान्तहरू सुनिसकेपछि ती सौनकादि 88,000 ऋषि मुनीश्वरहरू पनि ती कुराहरू सुनेर ती लीलाहरू सुनेर अत्यन्त आनन्दमा मग्न भए। जय जय श्री सनत कुमार संहितायां कार्तिक माहात्म्ये पञ्चमोऽध्याय। हरे नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामी पवित्र कार्तिक मास माहात्म्य अन्तर्गत 5औं अध्यायको कथालाई श्रवण गऱ्यौँ। भोलिको श्रृङ्खलामा हामी 6औं अध्यायको कथालाई पनि अवश्य श्रवण गर्नेछौँ। भगवान श्री लक्ष्मी नारायणको परम कृपा हजुरहरूमाथि सदा रहिरहोस्। नमस्कार।